हेलो एभ्रीवन, म आज मेरो युएसको भिजा एक्सपिरियन्स कस्तो थियो भनेर सेयर गर्न जाँदैछु। मेरो भिजा इन्टरभ्यू चाहिँ मे 30 थियो अनि म चाहिँ पोखरा बस्छु। सो म चाहिँ काठमाडौँ, मेरो 30 मेमा इन्टरभ्यू छ भने 28 मेमा चाहिँ म काठमाडौँ पुगेको थिएँ। अनि सुरुमा चाहिँ मैले हल्का प्रिपेयरहरू गरेँ, हल्का एन्सर्स की पोइन्टहरू चाहिँ प्रिपेयर गरेको थिएँ। मैले चाहिँ एउटा सर्टन पोइन्टहरू बनाएको थिएँ अनि त्यो पोइन्ट चाहिँ नछुटाउने र अरू चाहिँ जेनरल एन्सर दिँदा हुन्छ भन्ने सोचेर चाहिँ त्यसरी गएको थिएँ। अनि मेरो चाहिँ अब इन्टरभ्यू डेको कुरा गरौँ। मेरो इन्टरभ्यू डे चाहिँ मे 30 थियो अनि मेरो चाहिँ मर्निङमा इन्टरभ्यू थियो। म चाहिँ बिहान युएस एम्बेसी अगाडि चाहिँ 6:30 पुगेको थिएँ अनि पुगेपछि चाहिँ 7 बजे चाहिँ त्यहाँ गेट खोलिदिनु भयो अनि 7 बजेभित्र गयो। अनि सुरुमा चाहिँ सेक्युरिटी चेक भयो अनि सेक्युरिटी चेकहरू सबै गरिसकेपछि चाहिँ भित्र गएँ अनि बायोमेट्रिक्स दिएँ। अनि एकछिन लाइन चाहिँ थियो राम्रै, अनि बायोमेट्रिक्स दिएँ अनि बायोमेट्रिक्स दिइसकेपछि चाहिँ भिजा इन्टरभ्यूतिर गएँ। बायोमेट्रिक्स र भिजा इन्टरभ्यू खासै केही फरकै छैन कि अलिकति साइडमा चाहिँ बायोमेट्रिक्स हुन्छ अनि साइडमा चाहिँ भिजा इन्टरभ्यू हुन्छ। अनि बायोमेट्रिक सबै सकिसकेपछि चाहिँ म भिजा इन्टरभ्यू दिने ठाउँतिर गएँ अनि त्यसपछि लाइन सानो लाइन थियो। म चाहिँ भिजा इन्टरभ्यू चाहिँ सबसे अगाडि नै दिन्छु भनेर सोचेर गएको थिएँ अनि मेरो इन्टरभ्यू पनि सेकेन्डमा भयो। अनि इन्टरभ्युअर टिम गएपछि चाहिँ पहिला सुरुमा चाहिँ मैले गुड मर्निङ अफिसर भनेर ग्रिट गरेँ अनि ग्रिट गरिसकेपछि चाहिँ हि अल्सो रिप्लाइड गुड मर्निङ भनेर। अनि सुरुमा चाहिँ उहाँले मलाई चाहिँ वाइ कम्प्युटर साइन्स भनेर सोध्नुभयो अनि मैले चाहिँ मेरो यङ एजबाटै आई हेभ इन्भल्भ इन डिफ्रेन्ट कम्प्युटर साइन्स प्रोजेक्ट अनि डिफ्रेन्ट प्लेटफर्महरू मैले बिल्ड गरेछु, हो त्यही भएर चाहिँ मलाई कम्प्युटर साइन्स पढ्न मन लाग्यो। अनि एडिसनली आई अल्सो वान्ट टु डेभलप टुरिज्म इन्डस्ट्री युजिङ टेक्नोलोजिकल साइन्सेस भनेर भने अनि त्यसपछि यही कुरालाई एक्सप्लेन गरेको थिएँ अलिकति बढी। अनि त्यसपछि चाहिँ ह्याक्स मी वाइ नट सफ्टवेयर डेभलपमेन्ट भनेर। अनि त्यसपछि मैले रिप्लाई गरेँ कि म चाहिँ वेब डेभलपमेन्ट र एआईतिर मोर फोकस छु सफ्टवेयर डेभलपमेन्ट भन्दा भनेर चाहिँ मैले एन्सरहरू दिएँ। अनि यस्तै यस्तै क्वेसनहरू सोध्नुभएको थियो अनि त्यसपछि चाहिँ मेरो युनिभर्सिटी किन चुज गरेँ मैले भनेर सोध्नुभयो अनि त्यसपछि स्पोन्सर्सहरूको कुरा सोध्नुभयो अनि सबै एन्सरहरू भने अनि लास्टमा चाहिँ उहाँले मलाई ग्रिन स्लिप दिनुभयो। अनि ग्रिन स्लिप दिएपछि चाहिँ म बाहिर आएँ अनि सबै कुराहरू एकदम राम्रोसँग गएको थियो। म सुरुमा गएको थिएँ, त्यहाँ चाहिँ अलिकति बढी बस्न परेको थियो किनकि अब म चाहिँ अलमोस्ट 7 बजे चाहिँ छिरेको थिएँ, वेरेस बाहिर आउँदा चाहिँ 8:30 भइसकेको थियो कि, किनकि अब भिजा इन्टरभ्यूहरू नै अलिकति ढिलो आउनुभएको थियो। अनि हामी गएर त्यो बायोमेट्रिक्स दिँदाहरू सबै गर्दाखेरि चाहिँ छिटो टाइम बितिहाल्ने रहेछ। सो तपाईँहरू चाहिँ आनन्दसँग जानुहोस्। मैले चाहिँ तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ अब भिजा इन्टरभ्यू दिन जानुभन्दा अगाडि चाहिँ हजुर कम्प्लिटली रिसर्च गर्नु, किनकि जुन क्वेसन सोध्न नि सक्नुहुन्छ, स्पेसिफिक यो क्वेसन सोध्नुहुन्छ यो क्वेसन सोध्नुहुन्न भन्ने हुँदैन, जुन क्वेसन सोध्न नि सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ इफ भिजा इन्टरभ्यू नजिक छ वा पछि दिँदै हुनुहुन्छ भने चाहिँ के गर्नु भन्दाखेरि कन्फिडेन्स चाहिँ एकदम बिल्डअप गरेर जानु। अनि मेन कुरा त कन्फिडेन्सै हो। अब कन्फिडेन्स बिल्डअप भएपछि चाहिँ एन्सर्सहरू चाहिँ भन्न सकिहालिन्छ किनकि सबै कुराहरू सिम्पलै हुन्छ। जस्तो इफ मलाई एउटा युनिभर्सिटी चुज गरेँ भने अनि त्यो युनिभर्सिटी मैले किन चुज गरेको त्यो रिजन्सहरू मलाई थाहा भएकै हुन्छ। सो यो एन्सर्सहरू चाहिँ तपाईँले त्यस्तो कम्प्लिकेटेड हुँदैन, सिम्पल तपाईँ चाहिँ कन्फिडेन्ट हुन पऱ्यो। अनि मैले चाहिँ के गरेको थिएँ इन्टरभ्यूभन्दा अगाडि चाहिँ भन्दाखेरि चाहिँ म मिररमा हेरेर सेल्फ आफूले आफूलाई इन्टरभ्यू लिइरहेको थिएँ कि। सो जसले गर्दा चाहिँ मलाई एकदम मोटिभेसन चाहिँ बढिरहेको थियो अनि मेरो कन्फिडेन्ट पनि एकदम बुस्ट भइरहेको थियो। कन्फिडेन्ट चाहिँ आफ्नो राम्रोसँग हुन पऱ्यो अनि कन्फिडेन्ट भइसकेपछि चाहिँ एन्सर्सहरू चाहिँ सबै कुराहरू थाहा हुन्छ अनि आफूले चाहिँ आफ्नो जुन युनिभर्सिटीमा जान लाउनु भयो नि त्यो युनिभर्सिटी चाहिँ मजाले रिसर्च गर्नु। सो तपाईँलाई चाहिँ जुन जस्तो खाले क्रस क्वेसन सोद्धा पनि सेटिस्फाई चाहिँ भिजा अफिसर हुनुहुन्छ भन्ने तरिकाले। अनि त्यो भइसकेपछि चाहिँ तपाईँले भिजा नि ढुक्कसँग पाउनुहुन्छ। अनि मेन भनेको आफ्नो प्रोफाइलमा बेस्ट वर्क गर्नु र बेस्ट सबै कुराहरू गर्नु। मलाई चाहिँ स्याटको कुराहरू सोध्नुभएको थियो अनि मैले सबै कुराहरू भनेको थिएँ अनि हि वाज रियली सेटिस्फाइड विथ माई एन्सर्स अनि सबै कुराहरूले चाहिँ मेरो जिपिए सबै कुराहरूले मेरो प्रोफाइल एकदम बुस्ट गरेको थियो। सो तपाईँले चाहिँ सबै कुराहरू राम्रोसँग गरेर जानुभएको छ भने तपाईँको भिजा चाहिँ जसै लाग्छ। सो आनन्दसँग जानुहोस्, भिजा इन्टरभ्यू भनेर त्यस्तो केही कम्प्लिकेटेड सोच्नु पर्दैन, सिम्पल हुन्छ जाने हो। नर्मल्ली त्यहाँ भिजा अफिसर हुनुहुन्छ अनि ग्रिटिङ गर्ने अनि उहाँहरूले सोध्नुहुन्छ अनि एन्सर दिने मात्र हो, त्यस्तो केही कम्प्लिकेटेड हुँदैन। अनि तपाईँहरूलाई केही प्रब्लम भयो भने त्यहाँ असिस्ट गर्ने सर म्याडमहरू हुनुहुन्छ अनि अरू गार्ड अङ्कलहरू पनि हुनुहुन्छ। सो तपाईँहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ, त्यस्तो केही प्रब्लम हुँदैन, आनन्दसँग जानु। मेरो भिजा एक्सपिरियन्स चाहिँ यही थियो, म चाहिँ हाफ वर्ल्डमा परेको थिएँ अनि उहाँ चाहिँ एकदम राम्रोसँग सोध्नुभएको थियो मलाई अनि सबै कुराहरू एनालाइज गरेर चाहिँ भिजा दिनुभयो। सो आई वाज रियली ह्याप्पी अनि मेरो एक्सपिरियन्स चाहिँ यति थियो। अनि इफ यु वान्ट टु नो अरू के कसरी एन्सर्स गर्ने, यु क्यान डिएम मी अन इन्स्टा अर कमेन्ट गर्दा पनि हुन्छ।